नमस्कार। ओपी ट्याब युट्युब च्यानलको प्रस्तुति आम सञ्चार माध्यमको इतिहास, कानुन, व्यवस्थापन र आम सञ्चार अनुसन्धानको परिचयको 27औं भागमा यहाँहरूलाई स्वागत छ। आजको बसाइमा हामी नेपाल जस्ता राष्ट्रहरूमा सञ्चार माध्यम व्यवस्थापन प्रणाली कस्तो छ त यसबारेमा चर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रमलाई अगाडि बढाउँ। मिडिया व्यवस्थापन भन्नाले सञ्चार माध्यम व्यवस्थापनलाई बुझ्नुपर्दछ। सञ्चार माध्यम व्यवस्थापन भन्नाले त्यसको साङ्गठनिक व्यवस्था, कानुनी व्यवस्था तथा सञ्चालन र नियन्त्रणका लागि सम्बन्धित सबै पक्षहरूलाई बुझ्नुपर्दछ। सञ्चार माध्यमको व्यवस्थापन त्यो पनि विशेष रूपमा नेपाल जस्ता विकासशील राष्ट्रहरूलाई सम्बन्धित गरेर हेर्दा यसको पूर्ण विकास नभइसकेको, विकासको चरणमा रहेको र बिस्तारै गति लिँदै गरेको भन्न सकिन्छ। सञ्चार माध्यम व्यवस्थापन प्रणालीको उच्चतम विकासको उदाहरणका रूपमा हामीले अमेरिका, बेलायत, फ्रान्स, जापान तथा जर्मनी जस्ता पहिलो विश्वको रूपमा परिचित राष्ट्रहरूमा पाउन सकिन्छ। तर नेपाल जस्ता दोस्रो विश्वको रूपमा परिचित राष्ट्रहरूमा यसको अवधारणाको विकास नै पछि मात्र भयो। अमेरिका, बेलायत जस्ता राष्ट्रहरूमा 18औं शताब्दीदेखि नै सञ्चार माध्यमको सङ्गठनको प्रारूप देखा पर्यो। त्यसैले त्यहाँ सोही समयदेखि सञ्चार सम्बन्धी कानुनी प्रावधान, व्यावसायिक लगानी र स्वतन्त्रताको समानता स्थापित भयो। त्यसैले आजसम्म आइपुग्दा त्यहाँका सञ्चार संस्थाहरू आर्थिक रूपमा सम्पन्न, व्यावसायिक रूपमा प्रतिबद्ध र कानुनी रूपमा स्वतन्त्र छन्। तर नेपाल जस्ता विकासशील राष्ट्रहरूमा सञ्चारको अवधारणा अर्थात् प्रेसको प्रारम्भ नै ढिलो हुन पुग्यो। नेपालको सन्दर्भलाई हेर्ने हो भने विक्रम सम्वत 1958मा गोरखापत्र प्रकाशनपछि मात्र सञ्चारको सङ्गठन वा अवधारणाको प्रारम्भ भयो। त्यस्तै नेपाल जस्ता अन्य विकासशील राष्ट्रहरूमा कि त अन्य राष्ट्रहरूको प्रभुत्वले स्थापना गरेको प्रेस प्रणाली कि त नेपालकै जस्तो अवस्था थियो। अर्कोतर्फ नेपाल जस्ता राष्ट्रहरूमा सञ्चार माध्यम व्यवस्थापनको प्रणाली स्थापना हुन नसक्नुमा त्यस्ता देशको आर्थिक स्थिति, कानुनी बन्देज र अशिक्षित जनताको कारण प्रमुख थियो। विश्वमै सञ्चार सङ्गठनको पहिलो प्रणाली छापा माध्यमबाटै स्थापित भएको थियो। तर नेपाल जस्ता राष्ट्रहरूमा पाठकको कमी र अनेकौं समस्याले छापा माध्यमले व्यवस्थित हुने अवस्था नै सिर्जना भएन। यस्ता राष्ट्रहरूमा कि त प्राय सरकारी माध्यमले सङ्गठनको रूप लिन्थे कि त बन्द हुन्थे। नेपालको सन्दर्भमा पनि विक्रम सम्वत 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना हुनभन्दा अगाडिको स्थिति यस्तै रहेको पाइन्छ। वर्तमान समयलाई मध्यनजर गरेर हेर्ने हो भने नेपाल जस्ता राष्ट्रहरू जस्तै भारत, बाङ्लादेश, पाकिस्तान, श्रीलङ्का जस्ता राष्ट्रहरूमा प्रेसमाथिको बन्देजले खुल्ला रूप लिएपछि नै सञ्चार माध्यमले सङ्गठनको रूप लिन सफल भएको पाइन्छ। नेपाललाई नै सम्बन्धित रहेर हेर्न विक्रम सम्वत 2047 सालभन्दा अगाडिसम्म सञ्चार माध्यम भन्नाले व्यवस्थापनको प्रणाली केवल सरकारी माध्यमहरू, अखबारमा गोरखापत्र, रेडियोमा रेडियो नेपाल तथा टेलिभिजनमा नेपाल टेलिभिजनमा मात्र पाउन सकिन्छ। विक्रम सम्वत 2047 सालको संविधानमा आएको प्रेस स्वतन्त्रताले नेपालमा पनि कान्तिपुर पब्लिकेसन, कामना प्रकाशन समूह, स्पेस टाइम नेटवर्क प्रणाली जस्ता सञ्चार संस्थाहरूले आफ्नो व्यवसाय सुरु गरे। त्यसयता नेपालमा विभिन्न समयमा आएका प्रेस सम्बन्धी कानुन, प्रावधानहरू, ऐन, नियम सबैले प्रेसलाई स्वतन्त्रता दिएपछि वर्तमान समयमा नेपालमा पनि सञ्चार माध्यम व्यवस्थापनको प्रणाली स्थापित हुँदै गएको पाउन सकिन्छ। वर्तमान समयमा सञ्चार संस्थाहरू जस्तै अखबारले आफ्नै अत्याधुनिक प्रेसको व्यवस्था, प्रकाशन गृहको व्यवस्था र त्यसलाई सञ्चालन गर्ने एउटा सङ्गठनको निर्माण गरेको पाइन्छ। निजी क्षेत्रबाट भएको व्यावसायिक लगानीले सञ्चारलाई उद्योगको रूपमा विकास गर्दै गएको छ। यस्तो सङ्गठनभित्र कार्य गर्ने सञ्चारकर्मीहरूले पनि आर्थिक सुविधाहरू लगायत अन्य सुविधाहरूको पनि व्यवस्थित रूपमा उपयोग गर्न पाएका छन्। त्यस्तै सञ्चार माध्यममा भएको राम्रो व्यवस्थापनले वितरण र प्रसारण प्रणालीको पनि उच्च विकास हुँदै गएको पाइन्छ। माध्यमहरू व्यावसायिक बन्दै गएको आभास हुन थालेको छ। अर्कोतर्फ सञ्चारको उचित व्यवस्थापनको लागि सरकारले आवश्यक समयमा उचित ऐन, नियम ल्याउने, आवश्यक सरकारी सुविधा प्रदान गर्ने लगायतका कार्य गर्दै आएको छ।
यसरी हेर्दा सञ्चार माध्यमको व्यवस्थापनको प्रणाली नेपाल जस्ता विकासशील राष्ट्रहरूमा बिस्तारै सुदृढ हुँदै गएको पाउन सकिन्छ। तर कतिपय हाम्रो जस्ता राष्ट्रहरू सरकारी बन्देज र असहयोगले गर्दा अझै पनि सञ्चार माध्यमको उपयुक्त व्यवस्थापन प्रणाली विकास भने हुन सकेको पाइँदैन। वर्तमान समयमा नेपाल जस्ता राष्ट्रहरूमा सञ्चार माध्यम व्यवस्थापन प्रणाली यस्तो रहेको छ। नम्बर 1 मा बिस्तारै विकसित हुँदै गएको छ। नम्बर 2 मा कानुनी प्रावधानहरू कति सहयोगी र कति असहयोगी छन्। नम्बर 3 मा व्यावसायिक लगानीले माध्यमहरूमा व्यवस्थापन राम्रो हुँदै गएको छ। नम्बर 4 मा आचार संहिताको उचित उपयोगलाई ध्यान नदिएको पाइन्छ। नम्बर 5 मा विभिन्न समयमा भइरहेको हस्तक्षेपले मिडिया प्रभावित भइरहेको पाइन्छ। नम्बर 6 मा पत्रकारहरूलाई आवश्यक सुविधा र अवसर दिन नसकेको गुनासो छ। नम्बर 7 मा राजनीतिक प्रभावले व्यवस्थापनमा असर पुर्याइरहेको पाइन्छ। नम्बर 8 मा पत्रकारहरूले स्वतन्त्र समाचारमा ध्यान पुर्याउन सकेको पाइँदैन। नम्बर 9 मा विज्ञापन बजारको कमीले आर्थिक रूपमा मिडिया कमजोर छन्। नम्बर 10 मा मिडियाकर्मीहरूलाई आवश्यक भौतिक सामग्रीको अभाव छ। नम्बर 11 मा सञ्चार संस्थाले सञ्चारकर्मीहरूलाई सुविधा सही समयमा उपलब्ध गराउन नसक्ने समस्या रहेको छ। नम्बर 12 मा दक्ष सञ्चार व्यवस्थापकहरूको नै कमी रहेको छ। नेपाल जस्ता राष्ट्रहरूमा माध्यम व्यवस्थापन प्रणालीमा यस्ता समस्याहरू देखिए पनि समयसँगै यसको क्रमिक विकास र सुधार भने भइरहेको छ नै। श्रोताहरू, आजको बसाइमा हामीले नेपाल जस्ता राष्ट्रहरूमा सञ्चार माध्यम व्यवस्थापनको प्रणाली कस्तो रहेको छ त भन्ने बारेमा चर्चा गऱ्यौँ। आगामी बसाइमा पनि आम सञ्चार तथा पत्रकारितासँग सम्बन्धित विषयहरूलाई उठाउनेछौँ। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।